डिभोर्स भएर बसेकालाई लागि पनि उनीहरूको घरमा जोडाइदिएछु। तेरो मान्छे चाहिँ र हराएर यो ठाउँमा छ, 24 घन्टा भेटिएको छ भने 24 घन्टामा भेटाइदियो। युरोप जुन देश खडी मुलुक जुन देशमा पनि जो मान्छेको भिसा झरे छैन। मैले यताउता काम गरेपछि उनीहरू फोटोबाट काम गरेपछि भिसा झर्छ, उनीहरू काम बन्छ। जो मान्छेको काम बनेन काम बन्छ, जो मान्छे टायल फेल भए टायलमा पास भएको भनेको नभन्दै 7 दिनको 5 दिनको 7 दिनको नै भेट्यो। टिचिङ हस्पिटलले अपरेसन गर्नुपर्छ भने एकजना माता नै हो, टिचिङ हस्पिटल अपरेसन गर्छु भने डेट दिएको मान्छेलाई पनि यहाँबाट फुकेर गरेपछि अहिलेसम्म अपरेसन गर्नु परेको छैन। त्यही हो सीता सुनुवा राई हुनुहुन्छ, साथै उहाँ सांस्कृतिक संरक्षण तथा सामाजिक विकास केन्द्र नेपालको निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। आज माता झाँक्रीहरूको भिडियोहरू हामीले खिच्ने क्रममा यहाँनिर सीता माता तारकेश्वरमा आइपुगेका छौँ। माताजी तपाईँलाई स्वागत छ। धन्यवाद हजुर मिडियाकर्मीहरू सम्पूर्ण आरामै छु एकदम। निकै लामो समयपछि हाम्रो भेट भएको छ, पहिला पनि लगभग वर्ष दिन हुनुहुन्छ। अब केमा बिजी के गर्दै भन्दा पनि अब भर्खर अब बिजी एकवटा आफ्नो एउटा ऊ हुन्छ। म चाहिँ मेरो सांस्कृतिक संरक्षण सामाजिक केन्द्र नेपालकै काममै बिजी छु, संस्थाकै काममा बिजी छु। संस्थाको काममा बिजी हुनुहुन्छ तपाईँले, संस्थाको काम अहिले थाल्नु भएको छ, पहिला झारफुक निकै गर्नुहुन्थ्यो तपाईँ? यस्तो मैले झारफुक हेर्ने सर्वप्रथम सम्पूर्ण जतिले हेर्नु भएको छ यो च्यानल होइन, हेर्नुहोला सबैले, लाइक सब्सक्राइब गरिदिनु होला। किनभनेदेखि मान्छे होइन, हो पहिला मैले झारफुक गर्थेँ, नगर्ने होइन गर्थेँ, तर अहिले मैले 2-4 वर्षै भइसक्यो यो कामलाई थाती राखेर मैले आफ्नै सांस्कृतिक संरक्षण सामाजिक विकास केन्द्र नेपाललाई नै अघि बढाउँ, यो रहेछ हाम्रो देशको पहिचान भनेर चाहिँ त्यसमा लागिरहेको छु। अहिले मलाई उद्देश्य भनेको प्रति जग्गाको लागि अब देखाउनु त, कसैले यहाँ बना त्यहाँ बना भने धेरैले मलाई भुलभुलायाँ पारेर धेरैले चाहिँ र यो ठाउँमा जग्गा दिन्छु माताजी भने आश देखाए, तर म मेरो चाहिँ सबैले म जस्तो छु अरूमाथि पनि त्यस्तै सोचेर होला त नि भने, नेतादेखि लगेर सबै साधारण कर्मचारीहरूलेसम्म पनि अब मातालाई जग्गा दिने, यो ठाउँमा बनाउने, मन्दिर बनाउने, यस्तो गर्ने, त्यस्तो धेरै आश देखाए। अब म आशबाट निराश भएर म जे हुन्छ भगवान्ले चाहेको अवश्य पुग्छ भनेर त्यसमा लागिरहेको छु, अहिले संस्थाकै मा लागिरहेको छु। यो जस्तै झारफुक गर्ने तपाईँको पहिलादेखि गर्नुभएको भक्तहरू हुनुहुन्छ होइन, अनि अहिले पनि नयाँ कतिपय भक्तहरू माताले झारफुक गरिदिनु भए हुन्थ्यो भन्ने पनि सोच्नुभयो होला, खासमा किन छोड्नुभयो? अब अहिले पनि झारफुक गर्न आउनुभयो भने त गर्नै पर्यो होला नि त। यस्तो हुन्छ, मैले भनेको छु बिहानको 9 बजीदेखि 10 बजेभित्रमा आइपुगेँ भनेदेखि उहाँहरूलाई मेरो आफ्नो गर्ने धर्म गरिदिन्छु होइन गरिदिन्छु, र उनीहरूको आफ्नो टाइमले आयो भने चाहिँ म आफ्नो काममा हिँड्छु, म गर्नु भ्याउँदिनँ। यो जस्तै अब जतिखेर झारफुक गर्नुहुन्थ्यो हजुर होइन, त्यतिखेरको कुराहरू गर्दाखेरि कस्तो कस्तो किसिमको बिरामी रोगीहरू चाहिँ आउनुहुन्थ्यो, अनि कतिको निको पार्नुभयो कि भएन, यो कुराहरू के छ? अब निको पार्नु भयो भएन भन्दा पनि अब मैले भन्छु, मैले निको पारेँ भन्छु होइन, अब अरू देख्ने श्रोताहरूले पनि निकै भएका छन्। अब विश्वमा 10 वर्षदेखि लोग्ने स्वानी अलग बसेर बसेकालाई पनि होइन अब नजिक ल्याइदिने मैले गरे होइन, म त एउटा माध्यम मात्रै हो, मेरो माले गर्नुभयो, जोडिएका छन् अदालतमा, दिवस परेकाबाट पनि जोडाइदिया छन्। तर के भनेदेखि हाम्रो नेपाली लाई नेपालीको बानी चाहिँ कस्तो हुन्छ भनेदेखि खोला तरेर लट्ठी बिर्सिने बानी रहेछ, र हुनु त सबैलाई त्यस्तो परेको छैन होला, कति माता झाँक्रीहरूले माता झाँक्री काम गरेर घर बनाउँछन्, तर मैले त कोठा भाडा तिर्नु पनि पुग्दैन मलाई त, अब यो आफ्नो कहानी छ होइन, तर पनि मैले जति मान्छेलाई गरिदिन्छु, कोही मान्छेलाई विदेशको यात्रा पनि पठाइदिएछु, भिसा पनि गरिदिएछु, तर उनीहरूको काम गर्छन्, खोला तर्छन्, लट्ठी बिर्सिन्छन्। अहिलेसम्म जो मान्छेहरूलाई मैले मेरो आफ्नो उसले होइन गरिदिएँ, जो मान्छेको बुढाबुढी पहिला चाहिँ लोतोपोतो गर्छन्, पहिला दिनमा 50 कल गरेर चाहिँ उनीहरूको काम नबन्जिन्छे, उनीहरूको काम नगर्जे, अरू माताहरूले अरू झाँक्रीहरूले भनौँ न कसैले त यति पैसा लाग्छ भनेर पहिल्यै तोक्दा रहेछन् होइन, तर म त यसरी अहिलेसम्म तोक्या छैन, तोक्नु पनि नपरोस् होइन,
baru apalah cahaya baru rin lera khamulah ini, terus itu karena paros, bantu tuh bantuan, itu mau kirim, ugo mangi ugo bau, sebagai bodya unsa, terus aile sama suruh dihin aile mata jagir go, kam gara dihin go aile sama te 50 ra 20 rupiya te 100 rupiya bhanda aune bhayo ek dui jana aayo din ma ek jana aayo bhane te 50 rupiya bhanda rahecha na ma tyo bhanda badi rakham bhandina haina tara unako kaam garnu parecha bhani pani kaam gardinchu tara kaam garyasi unna bhayechi malai malai yo kaam mai gari basera kunai ko chha ra 10 5 rupiya chha ra 100 rupiya khaera malai u raina chha bhanera ma afnai sastha ma u garchu kinaki malai chamal khanu parya haina ma bhat khadina jaile khane hola tele afno byawastha hola अनि अहिले बयान बेलका एक जना नानी आउनुहुन्छ भएका चामलहरु मन्दिर बजा उही नानीलाई चाहिँ भाडा माथ्नु सघाउनलाई चिया पकाएर दिनुलाई यसो बयानको पूजा भाडा मोल्न बयान 5 बजे आइपुग्छ नानी अनि बेलका अहिले यसो बेलकाको यसो उ गर्नलाई पनि यसो आलुहरु भुटेर दिउँ आइपुग्छ त्यो नानी आउनुहुन्छ त्यो भएर मैले चाहिँ र भक्त आउन या नआउन आज मेरो भक्त किन आइन भनेर मलाई दुखेसो छैन मैले जुजुन भक्तहरुलाई मैले डिवोर्स भएर बस्याकालाई पनि उनीहरुको घरमा जोडाइदिएछु तेरो मान्छे चाहिँ र हराएर यो ठाउँमा छ 24 घण्टा भेटेछ भने 24 घण्टामा भेटाइदिएछु तेरो मान्छेलाई चोटपटक लाग्छ तेरो मान्छेको चाहिँ यस्तो छ है मेरो भनम न अलि खतरा छ भने उ गर्दैछु तेरो मान्छेको चाहिँ र तपाईहरुले देख्नु भएको छ त्यो मान्छेलाई अब मिडियाले कति प्रचार भएको मान्छे हो नाम नलिऊ तेरो भनम न त्यो छोरीको चाहिँ र यस्तो अवस्था छ कि अवस्था छ भनेको भनेको बुढी चाहिँ र दिवस गर्माङ सुरमाइता बसेको उहाँ पनि अहिले जोडेर समय भन्नुभएको छ तर बसिकन मान्छेहरु जति नै उ भए पनि पछि एकल फोन गरेर माताजी के छ खबर भन्न भन्दा चाहिँ दुःख लाग्दो रहेछ त्यही भएर अनि मैले एस्ता जाबहरुलाई जाबै लाग्छ मलाई किन भनि दिन जोलाई गरे पनि जुन जो आए पनि कानै छुर जो मान्छे आए पनि खोला तर्छन् लठी बिर्सिन्छन् आफ्नो काम भएपछि पहिला ए पत्नी माता मामा यस्तो भनेर आउने आउँछन् उनको काम नबनिन्जे काम बनेपछि त्यन उर्ने न बोल्ने नपरेस्तो म मोटो बाहिर भेटे मुख मोडेर हिँड्ने मान्छेहरू छन् अनि त्यही भएर मलाई यो भन्दा मलाई सस्तै यो बुढा श्रीमान शर्माले छुट्न लागेकोहरूलाई पनि मिलाइदिएछु हजुर हजुर हैन यी कुराहरू अनि त्यसपछि अर्को कुरा अघि नै भन्नु हो Bisa na aku laipani, bisa man tu bayra cahira bos da bos ni erlai bisa sorora gorni go bako laipani, sorora no gara ikan nanti yo bisa rahja gori gor pani so, toro unor ko cahira ma unor ko ma kamban si ibo mana wari bosa san, malai bides tiru ara kot tili pun gora ra kot tili ma esto gora ban san koi saudi kotar malaysia san, toro tinor li aile san malai iya kurbi ma mata bonera bonera sanan, kot tili san malai esto bo mata bon san, kot tili esto gor su mata ai bon san. तर मलाई त्यो उनीहरुको मलाई किनकि आस पनि छैन म कसैको आसमा बस्ने मान्छे पनि होइन र मान्छे भनेको उनीहरु टाइम पासको लागि यसो बोल्ने खोज्छन् तर म अहिले त्यो प्राय जस्तो म फोन पनि उठाउँदिन अ त्यो जस्तै भिसा नआएको मान्छे अब नाम नलिऊ हैन आएको मान्छे तपाई कहाँ आएपछि चाहिँ कति दिनपछि कुन देश हैन हैन मैले जुनै देश पनि एसिया युरोप जुन देश खाडी मुलुक जुन देशमा पनि जो मान्छेको भिसा झरे हैन मैले यता त काम गरेछि उन फोटो बार काम गरेपछि भिसा झर्छ उन काम बन्छ जो मान्छेको काम बनेन काम बन्छ जो मान्छे टाइल फेल भए टालमा पास भछन् जो मान्छे पढाइमा त्यो छ त्यो भाछन् तर उही कागलाई बेल पाए मलाई के लाग्यो भने जस्तो कहानी भयो के अनि उनीहरुको आफ्नो एउटा उदाहरण दिनुस् न ठुलो देश कुनै अलि नाम चलेको देश जाने मान्छेहरुको पनि त भिसा Gore asu, teto gore asu, bapa ni co, moile umnam bandi na, ina, des to moile euro puni gore asu, asia mung gore asu, aba utai kota japan asia poreo, ina, malaysia te asia kota di poreo, aba china asia kota di poreo, ina, tira tira kum gore asu, aba utai koi koi korea kota di sana tina kum gore te, iyo bana tui bersuari kota na korea kopa, tui iyo gari bos tiu, tiu ni korea goyo, अब गएछ फर्केर आइन यही आएर चाहिँ र कागज पत्र गरेछ कोरिया गयो अ कोही चाहिँ र जापानमा छन् कोही चाहिँ र कहाँ छन् तर भयो के उनीहरुले जस्तै म मलाई के यति पैसा ल्याऊ मैले भन्दिन तर पनि के हुन्छ भने हामीले पनि एउटा मालाई बाचा गरे हुन्छ हैन कतिको छोरालाई चाहिँ र लाखौं पैसा तिराएर खर्च गरे इन्डिया भने धली बस्ने छाडेर भने धली बस्ने त्यो मान्छेको पनि मैले अहिले सम्म उ गर्नु परे हैन यतै काठमाडौँतिरै छन् अब तिनीहरुको पनि
पहिला चाहिँ मेरो छोरा चाहिँ र हाउसमा ए मालाई सुने सुनले पुर्याउला यस्तो गर्ने गर्छन् तर पछि काम बनेपछि एउटा मालाई एउटा सगुनधरी पनि राख्न आउँदैन न अनि आएपछि अनि तपाईले फोटोको घरमै पनि काम गर्छ फोटोको घरमा हो कोहीले यहाँ काठमाडौँमा छन् भने मान्छे आऊ भन्छु बाहिर छन् भने फोटो बार गर्दिन्छु तर मैले अब जति हुन्छन् मैले हराएको मान्छेहरूलाई मैले पोरे एउटा हाम्रै रामेसा बाम्ती भण्डारको एकजना शेर्पेनीको भाइ छोरी हराएछ त्यो पशुमा भागीरथी मारेको बेलाको घटना हो यो ल तपाईँहरूलाई सबैलाई थाहा छ अनि त्यति बेलामा अब दस के अरे चौध वर्षको छोरी अब घरमा नआएपछि त पहिलो गयो कि मारे कि अब बलात्कार मारेर फाल्ने जमाना छ त्यति गर्दाखेरि यसो भन्यो एकजना हाम्रै पत्रकारले चाहिँ यस्तो भयो माताजी मलाई गर्नु मन थिएन मैले हराएको मान्छेहरू मैले मालाई स्थगित गरिसकेको थिएँ विसर्जन गरिसकेको थिएँ अनि यस्तो भयो माताजी भन्यो अनि त्यहाँदेखि पछि ऊ गरेँ ल तेरो छोरी के अरे तिन दिन पाँच दिन सात दिनभित्रमा भेट्छस् भने तर त्यो ठाउँमा छैन अरै गएको छ पहिलो गएको छ भेट्छ भनेको नभन्दै सात दिनको पाँच दिनको दिन सात दिनको दिन भेट्यो छोरी भेटेपछि हामीले पनि त भगवान्लाई भागल गरे हुन्छ नि त अनि तिनीहरूको भागल गरी मेरो भगवान्लाई कति मजबुट बोलौँ त अनि भागल गरेपछि फर्केर आइकन छोरीलाई भेट्यो छोरीलाई लिएर आएपछि सगुन राख्नुपर्छ भनेको त्यो त पर्दैन होला सिर्दिन पाउसँग राख्न हद लाग्थ्यो होला दुई पाँच हजार उसले चाहिँ म यति दस दिन बिस हजारसम्म म यसरी दिन्छु मेरो छोरी पाएपछि भनेर त्यही त पहिला छोरी आफ्नो काम नपर्दै चाहिँ पुरै एउटा नेपालै किन्छु भने चाहिँ ऊ गर्छन् क्या हाउभाउ गर्छन् अनि त्यो भनेपछि मैले त्यसो गरिनँ अनि पछि छोरी आएपछि यहीँ राख्यो अनि राखेपछि खुद्रा केरा लिएर आइकन टुक्रा केरा क्या केरा त फङ्गा हुन्छ नि त एक कोसा दुई कोसा केरा लिइकन आइकन अनि मैले त अनि सगुन राख्नुपर्छ त नानी के हो भन्दाखेरि मैले त पर्दैन होला मैले त मलाई छोरी बाजी छोरी देखाउने ल्याउँछु भनेको छु भन्यो भगवान् त्यहाँ भनेपछि यहाँ तल गेट नपुगेँ मैले मालाई विसर्जन गरेँ हराएको मान्छे अस्ति रामेसर जाँदा एकजनालाई हरायो भन्थ्यो कतिको पैसा हराउँछ कतिको गरगना हराउँछ र हराएको चिज मैले धेरैलाई भेटेँ कसैलाई झापा पुर्याएको तेरो छोरा चौबिस घन्टा भेट्छ भनेको भनेछ त्यो पनि चौबिस घन्टा भेट्यो पछि के अरे दुई कोसा केरा र एउटा स्याउ लिएर मन्दिरमा टार्यो ए दस रुपियाँ पैसा भगवान् अडि चाहिँ दस रुपियाँ पैसा लिएर तार्यो झापा पुर्याएछ किनकि मैले त्यसको मलाई पाँच लाख लिए म तेरो छोरा भेटाइन्छु भन्थेँ होला नि त तर त्यति भने त्यो पनि भेट्नु तर मेरो एउटा सत्य कर्म थियो झापा पुर्यायो प्लेनमा गएर छोरा लिएर आयो तर भगवान्लाई सय पाँच सय खर्च गर्न सक्ने अनि यस्ता छन् त्यो भनेर मैले उनीहरूले फालफुल ल्याउँछन् कि मैले खाने होइन आएको भक्तहरूलाई दिएँ होइन म चामल खाँदिनँ एउटा त्यसै त्यत्रो काम गर्दाखेरि एउटा भगवान्लाई एक लिटर तेल हुने पैसा त भगवान्लाई चढाउनु सक्दैनन् भनेदेखि अनि त्यस्तो गरेँ कसैको जाएर तेरो ऊ सुनकोसीमा जा लास भेट्छस् हो लासै भेट्यो कतिले हाम्रै संस्थाको माताहरूले मरिसक्यो भनेको मान्छे लुगा खोज उमा गएर भनेको मान्छेलाई मरेखा नि जिउँदैछ यस्तो आउँछ भने चाहिँ ठाउँमा भेट्यो त्यो मान्छेलाई मैले नै उद्धार गरेर मेरै आफ्नै खर्चले उद्धार गरेर चाहेर उसलाई बेठा ठिक बनाएर अहिले ऊ उता पूर्व कोटेश्वर बस्छन् पछि मैले फोन गर्दाखेरि फोन उठाइनँ अनि मेरो दिदीको छोरीलाई किन फोन उठाएर भन्दैन नि भन्दाखेरि मलाई किनकि उसलाई चाहिँ त्यो ठाउँमा राईको एउटा पसल छ तपाईँहरूलाई पनि थाहा होला मलाई उँभौली गर्नुको लागि मलाई चिन्दो चाहिएको थियो हाम्रो एउटा भनौँ न सखेला त्यो किन्नुको लागि चाहिएको थियो त्यो पसल म यहाँबाट जाउँला त्यो पसल छैन भने त मलाई भनौँ न ऊ हुन्छ यहाँबाट जानु आउनु जानुपर्छ भन्नुको लागि संसारी पूजा गर्नुको लागि थियो अनि भन्दाखेरि फोन नउठाए किन हाम्रो आन्टीले फोन गरे किन नउठाएर त दिदी आन्टी भन्दाखेरि के काम छ र फोन उठाउनु हो उनीहरूको काम बिर्स्यो एउटा पसल थियो दुइटा पसल गरायो पैसा फस्या थियो त्यो पैसा पनि पायो अनि त्यहाँदेखि काम पनि गर्दै उठाएको पैसा पनि पायो तर पछि यस्तो गरे नानी भन्दाखेरि के काम छ र मैले फोन मैले त त्यो पसल छ कि छैन त्यो राईको पसल खुल्ला छ कि बन्द ओपन छ हेर्दैन गएर त्यहाँ त कोटेश्वर छ भनेर भन्नुको लागि गर्दाखेरि फोन नउठाएपछि पछि किन फोन नउठाएर भन्दाखेरि के काम छ र फोन उठाउनु अनि यस्ता मतलबीहरूलाई त्यहाँबाट मैले छोडेँ हराएको मेरो छोडेँ अनि अस्ति माघ बाटो अस्ति माघ बाटो अदालतमा लोग्ने स्वानीको मुद्दा चलाएको मान्छेलाई पनि लोग्ने स्वानी मिलाएर एकत गराइदिएँ अर्को एउटा मुद्दा आउँदैछ कहिले काहीँ गर्छ त्यो उसको लास्ट गरेको छु त्यसको मैले लोग्ने स्वानी राम्रो छन् मिलाएको छन् अस्ति माघ बाटो लोग्ने स्वानी अलग भएर गरेकोलाई पनि मैले मालाई विसर्जन गरेँ हराएको पनि विसर्जन गरेँ लोग्ने स्वानी अलग भएर गरेकोलाई मैले विसर्जन गरेँ अब लाखै रुपियाँ मेरो अगाडि लाएर दिन्छु माता गरिदियो भने पनि म गर्नेवाला छैन
Ani, kina, ayo, udarko kam, upakar. Udarko kam, upakar goryo. Tar uno kam gerachi khola tasi lathi besi Doi dud punya apa beli puyi aja, ani ek pesa aduar, orang dua cara orang kurusan ini ek guna sak. Atau unar punya biaya na, ini tapi laksa mata sih, tapi ini gak pinu na, bandar bandar bayi orang. Ani teti kerja hari unar kok kamu, kalau terus loti birsih cini malah kila cahyo to. Mau disiwa kan, tapi baru kunaile apno saman horaeko paisa horaeko eti यहाँ बाटो फुकेर गरेपछि अहिले सम्म अपरेसन गर्न परे हैन त्यही हो रोग भनेको कुरा हैन अनि कति मान्छेलाई चाहिँ र अपरेसन गर्नुपर्छ भने भन्छन् कति मान्छे यस्तो सरे भनेर छन् कति मान्छेको बिहा भएपछि 30 वर्ष 31 वर्ष सम्म बिहा गरे 31 वर्ष पछाडि 46 वर्षको उमेरमा नि बच्चा पाको रेकर्ड छ त्यस्तो भन्नु हुन्छ भने देखिन सन्तान नभएको गरेया थिए नगरे होइन कतिको चाहिँ र उ छोराछोरी नहुनेलाई छोराछोरी भा थियो कतिको बिहा नहुनेलाई बिहा Gara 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 ini, abah kira kan gara ya itu, hati lagi zero. Foto kayak bar mana? Foto kayak bar mana? Foto. Nanti mau bayar manci aman pori, tada bayar dikin, oh anu kira foto bar gara ini, oh, taruh, ya baru mulai fukda puni, orang kok foto mau fukda ini bayar tirisan mani foto aja, sebab mama manusia fukdio, unu thik unsan, orang Bhagawan kok bagi jasmin lupa sih, na. ठीक हुन्छ नि तर मैले अब यो हेर्ने कुराउने यस्तो काम चाहिँ र तिनीहरुको जबर 2-5 सय लिएर 2-1-2 सय लिएर चाहिँ मैले हुँदा पनि हुँदैन तर त्यो भन्दा मलाई मेरो बेस्ट मेरै संस्था चलाउनु त्यही नै लाग्यो अनि त्यो भएर यहाँ चाहिँ विभिन्न नराम्रो चीजले गर्दाखेरि राम्रो चीजको पनि बन्दाम भयो एक नम्बरमा त्यो हो सबै म यहाँनेर सबैलाई भन्छु सबै माता झाँक्रीहरु सबै हुनुहुन्छ सबै सचेत हुनु होला किनकि यहाँ एकजनामा यो गाको महिना छ महिना पहिला पनि एउटा केरेउमा रानीबनमा चाहिँ र त्रिशूल ल्यानेर मार्यो हजुरहरुकै मिडिया पनि जानु भएको थियो अनि त्यम सार्वजनिक गरेर त्यो मातालाई जेल राख्न सफल भयो हैन अब के कति छ अनि त्यो माथि अब त्यो त्यसरीको मेरै पैसा खर्च गरी गरी मैले आफ्नै व्यक्तिगत पैसा न संस्थाको आफ्नो व्यक्तिगत पैसा खर्च गरी ब्यानर बनाए बनाए मिडिया लगे लगे मैले त्यहाँनेर उ गरे मैले भनौं न त्यहाँ सार्वजनिक गरे पछि त्यो उनीहरुको त्यो सार्वजनिक गर्थ्यो मातालाई जेल राखेपछि माताजी धन्यवाद त भन्दैनन् ल भन्नु त मलाई के रोल थियो होला र अनि के भएछ मान्छेले कोलाई गुण गर्नु साध्य रहेछ र त्यो उ के रे रोशनी श्रेष्ठको परिवारले ल माताजी यस्तो गर्नुभयो तपाईको मिडिया लगेर त्यो कति मान्छेले हेरे त्यो सार्वजनिक भयो जेल पठायो मातालाई हैन खै त त्यो त्यसको माताले मामा हेरे चाहिँ त्यसको परिवारले धन्यवाद भनेको अनि कोलाई के गर्नु रहेछ र